भाइरसका बिरामी दिनदिनै अन्यत्रभन्दा सबैभन्दा धेरै थपिन थालेपछि काठमाडौँ प्रवेशमा रोक लगाइएको छ त्यति मात्र होइन संक्रमण फैलिने जोखिम भएका क्षेत्र स्थानीय तहले धमाधम सिल गर्न थालेका छन् लामो दुरीका सवारी साधन नचले पनि हरेक दिन काठमाडौँ प्रवेश गर्नेको संख्या कम भएन विभिन्न वाहनामा जारी भएका पास तथा मालवाहक सवारी साधनका कारण काठमाडौँ छिर्ने नाकामा दिनहुँ जसो भिडभाड भयो यो नै काठमाडौँमा सङ्क्रमण बढ्नुको प्रमुख कारण रहेको निष्कर्षसहित गृह मन्त्रालयको निर्देशनमा सवारी पासको वितरण बन्द गरिएको छ यस्तै यसअघि जारी भएका पासबाट पनि ओहोरतोर गर्न रोक लगाइएको छ त्यति मात्रै होइन पेट्रोलियम पदार्थ र खाद्यान्न बोकेका सवारी साधनमा पनि अब चालक र सहचालक दुईजना बाहेक अरूले ओहोरतोर गर्न पाउने छैनन् उपत्यका तीन जिल्लामा कोरोना भाइरसका बिरामी बढेका ठाउँमा स्थानीय तहले प्रहरीसँगको समन्वयमा धमाधम सिल गर्न थालेका छन् उपत्यकाभित्रका पच्चिस स्थानमा सातदेखि दस दिनका लागि सिल गरिएको हो अहिले काठमाडौँ उपत्यकाभित्र हे मात्रै हेऱ्यो भने पच्चिस स्थानहरू चाहिँ अहिले सिल गरिएको छ त्यहाँ सङ्क्रमित व्यक्तिहरू दे देखिएको हुनाले त्यसमा काठमाडौँमा छ छ स्थान र ललितपुरमा एक र भक्तपुरमा अठार स्थानहरूमा चाहिँ सिल गरिएको छ अब आजपछि पासै सबै इस्यु गर्ने कुरा नै बन्द गरिएको छ त्यसपछि अब कुनै पनि सवारी साधनहरू काठमाडौँ छिर्दैनन् तर एकदम एम्बुलेन्स जो उपचारको हिसाबले छिन्यो तिनीहरूलाई हामीले यो सहुलियत दिएका छौँ त्यसदेखि ते बाहेक हाम्रा जुन नियमित अति आवश्यक सेवामा रहेका जुन खाद्यान्न बोक्नेहरू पेट्रोल बोक्नेहरू त्यसपछि इन्धन अन्य इन्धन बोक्नेहरू यस्ता सवारी साधनहरू मात्रै काठमाडौँ छिर्छन् ती बाहेकका अन्य सबै प्रकारका सवारी माथि नियन्त्रण गरिएको छ दैनिक शान्ति सुरक्षामा खटिने प्रहरी एकपछि अर्को गरी बिरामी पर्न थालेकाले पनि जोखिम बढेको हो देशभर अहिले तिन सय छजना प्रहरी सङ्क्रमण मुक्त हुन उपचारमा छन् मुख्यालय बाहेकका उपत्यकामा थप तिसजना प्रहरीमा भाइरस देखिसकेको छ त्यस्तै सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बलमा पनि बिरामी थपिएका छन् इलाममा सडचालिसजना सङ्क्रमित भएपछि गण नै सिल गरिएको छ सशस्त्रतर्फ देशैभर एक सय चौरानब्बेजनामा सङ्क्रमण देखिएको हो भाइरस थप फैलिने जोखिमको कारण सशस्त्रले कारलाई भित्र र बाहिर काम गर्ने सुरक्षाकर्मीका लागि नै छ हाम्रो चाहिँ अहिले हामीले चरणबद्ध रूपमा सबै त्यस्तोमा ड्युटी खटिने मान्छेहरूलाई पिसिआर टेस्ट चरणबद्ध रूपमा गरिरहेका छौँ र पिसिआर टेस्ट गर्दै टेस्ट भएको र नभएको मान्छे पनि सेग्रिकेट गरेर छुट्टा छुट्टी राख्ने र जो मान्छे स्टेडिलाइज भइसकेको छ त्यो मान्छेलाई ड्युटीमा खटाउने र जो ड्युटी बाहिर खटिन्छ त्यो मान्छेहरू चाहिँ संक्रमण मुक्त मान्छेहरू हुन् भनेर चाहिँ नागरिकलाई त्यसरी चाहिँ हामी आश्वस्त गराउँछौँ भने नागरिकहरू चाहिँ हाम्रो क्लोज आउन उताबाट चाहिँ यसरी हामीले रोक्ने गर्छौँ ढिलै भए पनि सवारी पास वितरण बन्द गरेर सङ्क्रमण रोकथामको पहल थालिएको छ तर पास रोकेको र केही स्थान सिल गरिएकै भरमा ढुक्क हुने भन्दा सङ्क्रमितसँग सम्पर्कमा भएकाहरूको जतिसक्दो चाँडो परीक्षणको दायरामा ल्याउन अहिलेको मुख्य आवश्यकता हो कान्तिपुर समाचारका लागि क्यामरामा पशुपति बुढा साथमा रमेश धमला काठमाडौँ